त्यो ट्राभल भिडियो यति सक्सेसफुल भयो साँच्चै मैले सोचेको थिएन होइन यति माया पाएको सोचेको थिएन तर राम्रो भएर अब मलाई लागिरहेको छ बरु म ट्राभलमा अथवा यो साइडमा पनि अलि फोकस गर्नु पर्ला जस्तो छ अब बनाउँछु नेपाल आएदेखि कहाँ घुम्नुभयो धेरै घुम्या छैन पोखरा धेरै पटक गइसकेँ चितवन धेरै पटक गइसकेँ नगरकोट धेरै पटक किन नगरकोट नजिक पनि छ रमाइलो पनि धेरै मलाई एकदमै मनपर्छ फेरि होइन बेरेठाँटी गान्द्रुगा छैन एकदम इच्छा थियो त्यहाँ पनि पुगेँ हेटौडा पुगेँ वीरगन्ज भैरवा तर कामको लागि मात्र गएको थिएँ हेटौडा वीरगन्ज भैरवा वेस्ट नेपालको प्लानिङ छैन एकदम इच्छा छ एकदम सो मेरो कुन विश लिस्टमा ठाउँ होइन अब विश लिस्ट पनि भन्नु पर्यो होइन इफ वी क्यान स्टिल स्प्रेड अवेरनेस जुन पुग्ने मान्छे छ त्यो पनि त पुगोस् बाहिर पनि धेरैजना हुन्छ ट्रेकिङ यताउता गर्नुहुन्छ नेपाल आएर गर्नु होइन लेट्स ट्राई एन्ड डु द्याट एटलिस्ट वाट एभर वी क्यान डु लेट्स डु वाट एभर वी क्यान डु किन अहिले हाम्रो आर्थिक व्यवस्थालाई सुधार्ने एकदमै आवश्यक भएको छ होइन इन्डिया मात्र होइन कि खास चाहिँ मेरो फेसबुक मेरो वाट्सएप लिङ्क छ होइन अनि मैले वाट्सएपमा धेरैवटा 28वटा छुट्टै देश विदेशबाट मेसेज पाएको कि 28वटा कन्ट्री अहिले आज बिहान टर्की साउदी मलेसियाबाट थपेको छ लिस्टमा ट्रिनिडाड टोबेगो हवाईबाट एकजनाले मेसेज गर्नुभएको छ सिसिली फ्रान्स युके अस्ट्रेलिया चाइना मेरो एउटा क्वालिटी मेरो आमा मलाई भन्नुहुन्छ कि भन्छ नि वेन लाइफ गिभ्स यु लेमन मेक लेमनेड होइन म मात्र त्यो गर्दैन कि मलाई लाइफले केही दिएन म सपोज मेरो सबभन्दा ठुलो विकनेस यो थियो द्याट आई वाज मेरो सबभन्दा ठुलो विकनेस थियो द्याट आई कुड नट स्टडी मच होइन मेरो जति पढ्ने इच्छा थियो जति पढ्ने चाहना थियो त्यो गर्न सकिनँ म जुनमा मेरो विकनेस हुन्छ नि म त्यसलाई आफ्नो स्ट्रेन्थ बनाउँछु कि त्यो मेरो एकदमै बानी छ मेरो सबभन्दा ठुलो विकनेस थियो द्याट आई कुड नट स्टडी एज मच मैले यहाँ आएर ओभर कम्पन्सेट गरेँ कि टोस्ट मास्टर्समा डिस्टिङ्ग्विस टोस्ट मास्टर अवार्ड पाएँ अमेरिकाबाट होइन मैले धेरै कुरा पढेको मैले धेरै सिकेको धेरै अनलाइन क्लासेसहरू पनि लिएर सिकेको फोटोग्राफी आफै सिकेको क्यामेरा ओम सरले उठाउन सिकायो मलाई होइन तर बिस्तारै यताबाट यो सर त्यो सरबाट एउटा कीर्तन सर हुनुहुन्छ 2-3 जनाबाट सिकेको होइन अनि जुनमा मेरो विकनेस हुन्छ नि म त्यसलाई नै आफ्नो स्ट्रेन्थ बनाउँछु कि सो मेरो लागि आई अलवेज डु द्याट्स माई ह्याबिट जहाँ पनि मलाई लाग्छ यो मेरो विकनेस छ आई वर्क 10 times एज हार्ड अन द्याट एन्ड आई मेक द्याट माई स्ट्रेन्थ सो आई गेस द्याट हेज हेल्प मी किन मेरो त्यो विकनेस थियो एकदम छिटो बिहा भयो सेटल गर्न गाह्रो भयो त्यसलाई नै स्ट्रेन्थ बनायो कि दर्शकहरू नमस्कार आजको विशेष श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु म उपस्थित भएको छु लक्ष्मण हो साँच्चीकै आफ्नो राष्ट्रप्रतिको माया अथाह जसलाई पनि हुन्छ र जसले पनि आफ्नो देशलाई प्रेम गर्छ तर केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा भिडियो यसरी चर्चामा आयो कि एकाएक कि हामीले विश्वासै गर्न सक्दैनौँ यति अथाह प्रेम देखाउनु भएको छ टाइटल अलि नेगेटिभ भए पनि भित्री भाव भने साँच्चीकै फरक नै थियो यति बेला हामीसँग हुनुहुन्छ मोटिभेसनल स्पिकर कर्पोरेट ट्रेनर मानसी अग्रवाल हुनुहुन्छ उहाँ भारतको छोरी हुनुहुन्छ नेपालको बुहारी हुनुहुन्छ यति बेला हामी मानसी अग्रवालसँग कुरा गर्न चाहन्छौँ म्याम नमस्कार यहाँलाई स्वागत नमस्ते एकदम हजुर मलाई पनि ठिक छ हजुर हामी अब कुराको सुरुवाती गर्न चाहन्छौँ हजुरले जुन केही दिन अगाडि आफै मेकिङ गरेको भिडियो सामाजिक सञ्जालमा अथवा सोसियल साइटमा राख्नुभयो धेरैले मन पराउनु भयो हजुर झट्ट हेर्दाखेरि नराम्रो लाग्यो धेरैलाई हो बाहिरी रूप हेर्दाखेरि नराम्रो लाग्यो हजुर तर भित्री प्रेम अथाह देखाउनु भयो हजुर त्यो मनसाय चाहिँ कसरी आयो टु मेक इट नेगेटिभ एन्ड देन पोजिटिभ त्यो यस्तो छ कि मैले रियलाइज गरेको मिडियामा होइन अब हाम्रो बानी नै त्यस्तो छ हामी यति युज टु भइसके ब्रेकिङ न्युजको त्यो पुरै वी टेक इन द्याट काइन्ड अफ कन्टेन्ट होइन अनि कुनै कुराले सिम्पल तरिकाले भन्दाखेरि त्यो सेन्सेसनलाइज हुँदैन एन्ड टिल इट इज सेन्सेसनलाइज नो वान वाचेस होइन अनि मैले खास चाहिँ आफ्नो साथीहरूको लागि पनि बनाएको थिएँ यो होइन साथीहरू आओस् नेपाल के त्यो मेरो मेन रिजन थियो अनि त्यसलाई पनि अलि
ट्विस्ट दिनको लागि अनि सेन्सेसनलाइज गर्नको लागि मैले यो न्यारेटिभ छानेको होइन। अनि यो न्यारेटिभ यो प्रेमिस छान्दाखेरि मैले रियलाइज गरेँ रमाइलो थियो तर रिस्की पनि थियो के। मलाई एकदमै डर लागिरहेको थियो होइन, अब के गर्छ मान्छेहरू होइन, कति रिसाउनु हुन्छ यस्तो भारतीय एउटा केटी आएर हाम्रो देशको लागि यस्तो भनिराख्नु भएको छ होइन। तर रिस्क पनि थियो, बट आई टुक द्याट रिस्क, क्यालकुलेट गरेर अलिकता रिस्क लिएको, तर राम्रो भयो फाइनली। अब सोचिरहेको छु त राम्रै भयो। धेरै मान्छेहरूको प्रभाव हजुरले भने जस्तो के भन्छ भने ब्रेकिङ न्युजहरू प्रायः जस्तो बाहिरी मान्छेले हेर्छ, भित्र के छ भन्ने हेर्दैन कसैले। तर हजुरको बाहिरी हेर्दा अथवा त्यो त्यही अवस्थामा हेर्थे भने मान्छेहरूले पक्कै पनि कुन महिलाले अथवा कुन के संज्ञा दिन्थे उहाँहरूको हातमा हुन्थ्यो त्यो दिन्थे। तर भित्री हेर्दाखेरि मान्छेहरू धेरैको मन जित्नुभयो। हजुरको अलिकति इन्डिभिजुअल कुरामा जाउँ, कति वर्ष नेपालको बुहारी भन्नुभएको थियो? 14.5 वर्ष भइसक्यो अब त, धेरै दिन भयो होइन। 2006मा म यता आएको। नेपाललाई धेरै प्रेम गर्नुहुन्छ कि भारतलाई धेरै? चोइसै गर्न मिल्दैन। तपाईँ मलाई भन्नु कुन चाहिँ आँखा मनपर्छ, राइट और लेफ्ट गर्न सक्नुहुन्न नि, त्यही हो के। अब एउटा मेरो मैती भयो, एउटा मेरो ससुराल भयो होइन, चुजै गर्न मिल्दैन। भारतमा हुर्केको होइन, त्यहाँ मेरो आमा बुवा मेरो पुरै फ्यामिली छ होइन, त्यहाँ एजुकेसन पनि मैले पाएको। तर यता आएर मैले आफ्नो एउटा आइडेन्टिटी पनि पाएको, काम पनि यता गरेको, कर्मभूमि यो हो, अनि एउटा भोइस पनि पाएको होइन। भारतमा हुँदाखेरि म 21 वर्षको थिएँ भारत छोडेको होइन। त्यतिखेर मलाई थाहा थिएन द्याट माई वर्ड्स क्यान मेक अ डिफ्रेन्स। मेरो शब्दले कसैको लाइफमा अथवा मेरो लाइफमा पनि डिफ्रेन्स गर्न सक्छ। तर नेपालमा आएर मैले आफ्नो खास चाहिँ आफ्नो भोइस पाएँ, टु एक्सप्रेस माई सेल्फ, त्यो कन्फिडेन्स पाएँ। एन्ड सो आई लभ नेपाल एज वेल, देयर इज नो चोइस। यति भनिरहँदा इन्डिभिजुअली कुराहरू नै मान्छेले धेरै जान्ने इच्छुक हुनुहुन्छ। आखिर किन बोल्नुभयो अथवा के सेन्सले बोल्नुभयो भनेर त मान्छेले तपाईँले भनिहाल्नुभयो कि साथीभाइलाई मात्रै देखाउनलाई मैले यो काम गरेको थिएँ, तर अहिले पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमले मलाई फलो गरेँ भन्न खोज्नुभयो। यति भइराख्दा त्योभन्दा अगाडिका भिडियोहरू पनि त थुप्रै बनाउनु भएको थियो यहाँले। 14 न 15 न 16 नम्बर यो 17 हो। मैले आज बिहान हेरेको होइन, म पनि क्यालकुलेट गरिरहेको थिएँ कि कति भिडियो पछि मेरो राम्रो लाइक यस्तो भयो होइन। अनि आज मैले हेरिरहेको थिएँ कति बनाएको, अनि आई वाज काउन्टिङ। सो मैले हेरेको यो 17 नम्बर हो होइन। अनि फर्स्ट 16 भिडियोजमा मैले 3 खालको कहानी राखेको, 3 डिफ्रेन्ट टाइप्स अफ भिडियोज थियो। एउटा कम्युनिकेसन स्किल्स, त्यो मेरो स्पेसलाइजेसन नै हो होइन, बिकज आई एम अ कम्युनिकेसन स्किल ट्रेनर, पब्लिक स्पिकिङ, कस्टमर सर्भिस, यो स्किल्स म सिकाउँछु होइन। त्यो फर्स्ट भयो। सेकेन्ड मेरो टाइप थियो मोटिभेसनल स्पिकिङ। सो हाम्रो गाडीको एक्सिडेन्ट भएको थियो, वाट डिड आई लर्न फ्रम देयर होइन, अथवा यो कोरोना भाइरसबाट हामी के सिक्न सक्छौँ, हाम्रो आफ्नो लाइफको फेलियर्सबाट कसरी सिक्न सक्छौँ, केटी भएर होइन कस्तो फिल हुन्छ, त्यस्तो खालको भिडियोज बनाएको थिएँ। अनि एउटा अर्को थियो स्टोरी टेलिङ, मेरो लाइफको कहानीहरू होइन, मैले आफ्नो हजुरबुवाको बितेको त्यो एकदमै स्याड खालको स्टोरी, तर त्यहाँबाट पनि मैले के सिकेँ त्यो राखेँ। तर यो चाहिँ एकदमै डिफ्रेन्ट जनर भयो, यो चाहिँ ट्राभल भयो होइन। यो चाहिँ अलिकता रमाइलो पनि थियो, लाइट जस्तो थियो, अनि ट्राभल थियो, अर्को जनर थियो। तर गर्दाखेरि मलाई रमाइलो भयो, बिकज मैले यो खास चाहिँ आफ्नो साथीहरूको लागि अनि दाइकोहरूको लागि बनाएको थिएँ। किन मैले यति वर्षदेखि सबैलाई भनिरहेको छु होइन, आउनु आउनु आउनु, धेरैजना आउनु भएको छ, 3-4 जना होइन, तर मेरो एउटा मेन फ्रेन्ड्सको ग्रुप छ क्या, अहिलेसम्म आउनु भएको छैन। किनकि अब 14 वर्षमा कसैको बिहा भइरहेछ, कसैको जब चेन्ज भइरहेछ, अल अफ देम वर बिजी, आई वाज अल्सो बिजी होइन। 2 वर्षमा आफ्नो बाबुसँग पनि एकदमै व्यस्त भएर बोलाउन सकिनँ। सो अब मलाई लागिरहेछ यस्तो मलाई झ्याउ भयो होइन, बोलाउँदा फाइनली आई सेड डोन्ट कम, जस्ट डोन्ट कम टु नेपाल। अनि त्यो जुन एउटा एङ्गल थियो, त्यो एङ्गल रमाइलो लाग्यो आफूलाई पनि होइन। अनि सो द्याट्स हाउ इट डेभलप्ड फ्रम देयर के। पहिला त्यो सुरुमा हुन्छ नि म्याम, भिडियो बनाउँदाखेरि त तपाईँको बोल्दाखेरिको त्यो भित्री फिलिङ त छँदै थियो, तर हजुरले यहाँ आएर त्यसलाई एडिटिङ गरेर होस् अथवा त्यसलाई चाहिँ पब्लिसिटी गर्दाखेरि होस्, त्यतिखेर केही लागेन जस्तो माइन्ड मेकअपमा कतै नेगेटिभ नै पो आउँछ कि भन्ने त्यो केही कन्फ्युजन थियो कि नै हजुरलाई? धेरै थियो। मैले एडिट गरिसकेको थिएँ होइन, एडिटिङ गर्दाखेरि थिएन। कन्फ्युजन कहिले आयो, एडिटिङ गरेपछि सकेपछि त्यो फुल भिडियो एकचोटि मैले हेरेँ एन्ड आई वाज लाइक ओ माई गड,
जति कोही मान्छे पुरै भिडियो अथवा 2-3 मिनट हेर्दैन डेफिनेटली नेगेटिभली लिन्छ, म पनि लिन्थेँ होला होइन। अनि तर मैले के गरेँ, अब मैले आफ्नो फोटोग्राफर्सहरू हुनुहुन्छ होइन, उहाँसँग सेयर गरेँ कि उहाँकै फोटोज मैले यो भिडियोमा पनि यो प्रयोग गरेको, अनि मैले यो भिडियो पुरै उहाँसँग सेयर गरेको। एन्ड आई आस्क्ड हिम, सर लाइक टेल मी यु नो, हजुर पनि नेपाली हुनुहुन्छ होइन, मलाई भन्नु हजुरलाई ओफेन्सिभ अथवा नराम्रो लागिरहेछ भने म कहिले पनि हाल्दिनँ, कहीँ पनि हाल्दिनँ, म बरु राख्छु साथीहरूलाई व्हाट्सएपमा पठाइदिन्छु, हेर जे गर्नुपर्छ पर्सनली गरिदिन्छु। सरले भन्नुभयो हेर्नु मान्छे, मेरो विचारमा नेगेटिभ बोल्ने मान्छे हुन्छ जहाँ पनि हुन्छ होइन, सो नेगेटिभ कुराको बारेमा नसोच्नु, तपाईँ यो तरिकाले सोच्नु, नेगेटिभ बोल्ने मान्छे हुन्छन् तर जो मान्छे बुझ्छ त्यो मान्छे यो भिडियोलाई धेरै पोजिटिभ तरिकाले लिन्छ होइन। अनि तिमी चाहिँ पोजिटिभको बारेमा मात्र सोच, तिमी नेगेटिभको बारेमा नसोच, त तिमी जे गर्छ यु क्यानट प्लिज एभ्रिबडी, यु क्यानट मेक एभ्रिबडी ह्याप्पी। अनि सरको कुरा मारेर मैले सोचेँ हस् ठिक छ म हालिदिन्छु। सरले के भन्नुभयो, 2-3 घन्टा हेर, एकदमै नेगेटिभ आयो भने हटाइदियो, के गर्न सक्छ। सो सरको कुरा मारेर खास चाहिँ मैले हालेको, अनि अहिले सोच्दाखेरि इट वर्क आउट फाइन फर मी, या इट वर्क आउट वेल। नेपालमा आएर वैवाहिक जीवनमा नेपालमा बाँधिनु भयो र कर्मभूमि पनि नेपाललाई नै बनाउँदै आउनुभयो, नेपाललाई नै धेरै अथाह प्रेम गर्नुभयो। तर भारतमा घुम्नलायक ठाउँ छैनन् भन्ने पनि छैन। हामीलाई बिच साइड एकदम धेरै लाइक गर्छौँ, हामीले कोलकाता मुम्बई जहाँ हुन्छ हामी धेरै लाइक गर्छौँ, किनभने हामीले त्यो ठाउँ देखेको छैन। एक्ज्याक्टली हो। यहाँ चाहिँ अब घरको ढोकाबाट बाहिर निस्कियो भने हामीले माउन्टेन भ्यू, हजुर, अब नेचुरल अन्य त्यस्तो ठाउँहरू देख्न पाउँछौँ, किनभने हाम्रो माइन्डमा त्यो नै छैन कि जहाँ नेचुरल हो भन्ने नै लाग्दैन। हजुरले यति भनिराख्दा नेपालका केही ठाउँ र भारतका केही ठाउँलाई कम्पेरिजन गर्नु पर्यो भने हजुरको नजरमा कसरी गर्नुहुन्छ? कम्पेरिजन त गर्न मिल्दैन होइन, सबै ठाउँ राम्रो हो होइन, तर मलाई यस्तो लाग्छ कि भारतमा के फरक थियो मेरो लाइफमा, आई क्यानट कम्पेयर कन्ट्रिज, द्याट्स नट पोसिबल, द्याट्स नट फेयर होइन। तर मेरो लाइफमा के फरक थियो, म क्यालकाटामा हुर्केको होइन, अनि क्यालकाटामा चाहिँ एकदमै ठुलो सिटी भएर त्यहाँ धेरै नेचुरल ब्युटी सिटीभित्र छैन खास चाहिँ होइन। दुईवटा कन्ट्रीलाई अथवा दुईवटा ठाउँलाई कम्पेयर गर्न मिल्दैन होइन, द्याट्स नट पोसिबल। सबैको आफ्नो हिस्ट्री छ, सबैको आफ्नो प्रब्लम छ, सबैको आफ्नो गुड पोइन्ट छ, त्यो त पोसिबलै छैन। तर म आफ्नो लाइफको आफ्नो नजरियाबाट आफ्नो पर्सपेक्टिभबाट कम्पेयर गर्न सक्छु। अनि कम्पेयर गर्दाखेरि मैले के पाएँ, मेरो लाइफमा चाहिँ होइन क्यालकाटामा म हुर्केको होइन, क्यालकाटा एकदमै क्राउडेड सिटी छ, सर्टन पार्ट्स आर भेरी क्राउडेड। अनि म पनि उता हुर्किँदाखेरि आई रियलाइज द्याट नेचुरल ब्युटी छ तर धेरै टाढा छ, मेन सिटीबाट धेरै टाढा छ होइन। क्यालकाटाबाट बिच पनि धेरै टाढा छ, 5-6 घन्टा जति लाग्छ पुग्न होइन। सो हामी यत्तिकै जान मिल्दैन, त्यस्तो छैन। सो क्यालकाटामा पनि हुँदाखेरि पनि आई वाज नेभर इन टच विथ नेचर होइन, प्राकृतिक सुन्दरता थियो तर एकदमै नजिक थिएन कि, त्यो फरक थियो। तर नेपालमा आउँदाखेरि अब घरको झ्याल खोलेपछि नै पहाड छ होइन, त्यो मलाई मन पर्यो कि मेरो लाइफमा इट वाज लाइक नेचर वाज कमिङ इनसाइड माई लाइफ। नेचरको लागि बाहिर जाने त्यो आवश्यकता थिएन कि, नेचरै भित्र आइरहेको थियो, द्याट वाज इम्पोर्टेन्ट। तर धेरैको चाहना नै त्यही हुन्छ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने बित्तिकै जसको चाहना पनि त्यही हुन्छ। तर हजुरको पनि यो माथिबाट आएर हेर्दाखेरि हजुरको घरबाट पनि त सिधै हिमाल देख्ने ठाउँमा विवाहित हुनुभयो होइन, आफैमा एकदम त्यो केले जुराएको जोडी भन्नुभयो, त्यो त मैले भन्न नै सक्दा नै आएन होइन। ठिक छ म्याम, अनि नेपालमा अहिले प्रोफेसनल्ली के गरिरहनु भएको छ यहाँ? म चाहिँ 2 काम गर्छु मेनली। आइम अ कर्पोरेट ट्रेनर, कम्पनीहरूमा ब्याङ्कहरूमा होइन म गएर ट्रेनिङ दिन्छु, कम्युनिकेसन स्किल्स, पब्लिक स्पिकिङ, कस्टमर सर्भिस, यो सबैको विषयमा म ट्रेनिङ दिन्छु। अनि ट्रेनिङ गर्दै गर्दै मैले मोटिभेसनल स्पिकिङ, ट्रान्सफर्मेसनल स्पिकिङमा पनि ट्राई गरेको, एन्ड इट्स डुइङ वेल, भेरी वेल, म बाहिर पनि गरेको। अनि अब चाहिँ म भिडियोज पनि बनाउँदैछु, सो द्याट इज लाइक भिडियो पनि मैले लकडाउनमा खास चाहिँ भिडियो बनाउन सिकेँ होइन, अनि मेरो लागि राम्रो भयो, सो भिडियो पनि बनाउँदैछु, द्याट्स वान थिङ। अनि अन द अदर साइड आइम अल्सो अ फोटोग्राफर, म प्रोफेसनल फोटोग्राफर पनि भएर म बच्चाहरूको फोटो लिन्छु अनि खानेकुराको फोटो लिन्छु। यो भिडियो मेकिङ गर्नुभयो, त्यस पश्चात अहिले अझै केही भित्रबाट एकदम प्रफुल्लित गर्ने अवसर आएको छ यहाँलाई, जस्तो कि मैले पनि गर्दा त हुने रहेछ नि त, जसको हजुरले त त्यतातिर ध्यान नै दिनुभएको थिएन कि जहाँ मैले भिडियो बनाउनुपर्छ, नेचुरल ठाउँहरू मेरो आँखाले देख्छु तर मैले क्यामेरामा कैद गर्छु भन्ने कल्पना गर्नुभएको थिएन, लकडाउनले सिकायो। त्यस पश्चात अब त जहाँ जानुहुन्छ हामीले
मानस अग्रवाल कहाँ जाँदै हुनुहुन्छ र के गरिरहनु भएको छ भनेर फलो गर्ने अवसर चाहिँ मिल्छ पक्कै पनि अब ओके आई डिड नट नो द्याट अच्छा हजुर अनि म के सोचिरहेको छु अब त्यही के ट्राभलमा होइन यति इन्ट्रेस्ट छ मान्छेको मलाई थाहा थियो तर मलाई यो थाहा थिएन अब एउटा के मिस्टेक के कतिचोटि हुन्छ मान्छेहरू भन्छ आउनु नेपाल घुम्नु होइन तर अ लट अफ द्याट कन्भर्सेसन अ लट अफ द्याट कम्युनिकेसन इज इन नेपाली होइन अस्ति पनि हामी एउटा ठाउँमा गएको थियौँ अनि एकदम ठुलो पोस्टर थियो कि बाहिरबाट आएको पाहुनाहरूको लागि यस्तो यस्तो प्रपर सेटिङहरू गर्नुभएको थियो ठुलो पोस्टरै थियो बाहिरको फरेनर्सहरूको लागि तर फुल पोस्टर नेपालीमा थियो अब फरेनर नेपालीमा भएको कुरा कसरी बुझ्न सक्छ बुझ्दैन होइन अनि मैले के पाएँ मेरो कुरामा बिकज मेरो डिफल्ट ल्याङ्ग्वेज मेरो डिफल्ट सेटिङै इङ्ग्लिस हो होइन मेरो लागि के भयो मेरो लागि त्यो एउटा प्लस पोइन्ट एक तरिकाको भयो होइन किनकि मेरो वर्ड्स बिकज इट्स इन इङ्ग्लिस इट क्यान रिच अ वाइडर अडियन्स त्यति मात्र हो होइन अनि बाहिरको मान्छेहरूलाई पनि फरेनर्सहरूको लागि पनि त्यो रिच गर्न सक्छ त्यो चाहिँ अलिक फरक भएर म पनि सोचिरहेको छु अब यो ट्राभल भिडियो यति सक्सेसफुल भयो साँच्चै मैले सोचेको थिएन होइन यति माया पाएको सोचेको थिएन तर राम्रो भएर अब मलाई लागिरहेको छ बरु म ट्राभलमा अथवा यो साइडमा पनि अलिक फोकस गर्नु पर्ला जस्तो छ अब बनाउँछु नेपाल आएदेखि कहाँ घुम्नुभयो धेरै घुम्या छैन पोखरा धेरै पटक गइसकेँ चितवन धेरै पटक गइसकेँ नगरकोट धेरै पटक किन नगरकोट नजिक पनि छ रमाइलो पनि धेरै मलाई एकदमै मनपर्छ फेरि होइन बेरेठाँटी गान्द्रुक गएको छैन एकदम इच्छा थियो त्यहाँ पनि पुगेँ हेटौडा पुगेँ वीरगन्ज भैरवा तर कामको लागि मात्र गएको थिएँ हेटौडा वीरगन्ज भैरवा वेस्ट नेपालको प्लानिङ छैन एकदम इच्छा छ एकदम सो मेरो कुन विस लिस्टमा ठाउँ होइन अब विस लिस्ट पनि भन्नु पऱ्यो होइन नेपालको मुस्ताङ नम्बर 1 मनाङ रारा लेक तर रारा मलाई एकदम डर लाग्छ किनकि धेरै हिँड्नुपर्छ गर्छु कि गर्न सक्दिनँ थाहा छैन होइन हाम्रो मुक्तिनाथतिर पनि होइन फर द नेचुरल ब्युटी त्यसपछि हाम्रो त्यो खप्तर नेसनल पार्क जाने एकदमै इच्छा छ होइन धेरै सुनेको के गएको छैन अहिलेसम्म होइन अनि त्यो सो ब्याड गान्द्रुक पुन हिल मेरो फ्यामिलीबाट सबै जानुभएको थियो कि तर त्यतिखेर मलाई ज्वरो आएर मलाई लाग्यो छैन होइन मैले मिस गरेको कि गान्द्रुक सो गान्द्रुक पुन हिल पनि अलि मैले सुनेको गान्द्रुकसम्म अब गाडी पनि जान थाल्यो होइन इट्स बिकम अ मोटरेबल रोड सो नाउ आइम बेटर बिकज आइम नट मच अफ अ ट्रेकर म ट्रेकिङ खालको मान्छे होइन कि मलाई चाहिँ सजिलो सिधासँग रमाइलो गएर जानु पर्यो त्यहाँ हेर्नु पर्यो धेरै एडभेन्चर स्पोर्टको पनि त्यति चाहना छैन होइन बरु हेर्नु पर्यो नेचरसँग अलि टाइम स्पेन्ड गर्नु पर्यो त्यहाँ मेबी जस्ट टेक अ ग्लास अफ हट वाटर एन्ड जस्ट सिट बाई द रिभर त्यस्तो खालको अनि आई लभ सिटिजमा घुम्न पनि इच्छा हुन्छ मलाई होइन एन्ड अ सिटी विथ ब्युटी इज लाइक एभ्रिथिङ टुगेदर एब्सोल्युटली सो त्यो तरिकाले सो ट्राभल गरेको छु तर विस लिस्ट पनि छ ठुलो लिस्टै छ अब जस्तो यति भनिरहँदा हामीले भारतकै पनि केही घुम्ने ठाउँको उदाहरण अघि हामीले दियौँ पनि भारतका अधिकांश ठाउँहरूमा पुग्न सजिलै सकिन्छ हजुर फ्लाइटबाट होस् अथवा सडकबाटै होस् हामी सजिलै पुग्न सक्छौँ यहाँले राराको कुरा गर्नुभयो सेफुक्सुन्डोको कुरा गर्नु किनभने वेस्ट नेपालका धेरै प्रख्यात ठाउँहरू पनि छ जहाँ हामी चाहेर पनि पुग्न सक्ने अवस्था छैन गाह्रो छ हजुर इत्यादि भइराख्दा अलिकति पछाडि पर्नाको टुरिज्म एरियामा अलिकति टुरिज्म क्षेत्रमा अलिक पछाडि पर्नाको कारण यो पनि जस्तो लाग्छ कि लाग्दैन यहाँको विचारमा अब हामीले त देखेको सिधा सादा विचार त यही नै हो होइन किनभने हामी सजिलै पुग्न सक्दैनौँ यहाँले देखेको चाहिँ के मलाई पनि त्यही लाग्छ आई एग्री विथ यु होइन किनकि हेर्नु कुनै ठाउँको पब्लिसिटीको लागि टुरिज्मको लागि देयर आर 2 थिङ्स द्याट यु निड अ हार्डवेयर एन्ड यु निड अ सफ्टवेयर एकदम सजिलो लेम्यान तरिकाले हार्डवेयर मिनिङ इन्फ्रास्ट्रक्चर सर्भिसेस इन्टरनेट होटल्स वाटर अल अफ द्याट त्यो चाहिँ खास सरकारले गर्ने हो सफ्टवेयर माने इन्फर्मेसन अवेरनेस पब्लिसिटी त्यो एउटा चाहना जागृत गर्ने के मलाई त्यहाँ जाने इच्छा छ द्याट त्यो पनि सरकार गर्न सक्छ तर त्यो कुरा चाहिँ होइन त्यसमा धेरै धेरै पैसा लाग्दैन के आजको जमानामा होइन इन्टरनेटको माध्यमबाट तपाईँ हामी जस्तो साधारण मान्छे पनि त्यसमा हेल्प गर्न सक्छौँ कि म चाहिँ बाटो बनाउन सक्दिनँ म एयरपोर्ट बनाउन सक्दिनँ द्याट्स नट इन माई क्यापेसिटी तर सफ्टवेयरमा अलिकता मलाई लाग्छ हामी पनि गर्न सक्छौँ हातमा हात मिलाउन सक्छौँ हजुर त्यो भएर मैले त्यो सोचेर अब सोच्दाखेरि अब मलाई लागिरहेछ द्याट इज अ गुड अप्रोच इभन पिपल लाइक यु एन्ड मी वी क्यान डु थिङ्स अबाउट दिस एन्ड इफ वी डु थिङ्स अबाउट इट इट्स गुड फर एभ्रिबडी इन्भल्भ सो आई थिङ्क
अफकोर्स इन्फ्रास्ट्रक्चर छैन भने गाह्रो हुन्छ बिकज अ ह्युज पपुलेसन क्यानट गो पिपल विथ डिसेबिलिटिज बच्चाहरू भएको मान्छे एकदम बुढो भएको मान्छे ट्रेकिङ मन नपरेको मान्छे होइन अब मेरो श्रीमान जस्तो मान्छे पुग्न सक्छ उहाँलाई एकदमै मनपर्छ एकदमै फिट पनि हुनुहुन्छ होइन उहाँ चाहिँ पुग्न सक्नुहुन्छ तर म जस्तो मान्छे मलाई गाह्रो हुन्छ होइन चाहना छ तर जान्नु सकिँदैन तर द्याट्स द थिङ के अफकोर्स देयर आर सर्टन पिपल हु क्यानट गो तर देयर आर पिपल हु क्यान रिच तर इफ वी क्यान स्टिल स्प्रेड अवेरनेस जुन पुग्ने मान्छे छ त्यो पनि त पुगोस् बाहिर पनि धेरैजना हुन्छ ट्रेकिङ यताउता गर्नुहुन्छ नेपाल आएर गर्नु होइन लेट्स ट्राई एन्ड डु द्याट एटलिस्ट वाट एभर वी क्यान डु लेट्स डु वाट एभर वी क्यान डु किन अहिले हाम्रो आर्थिक व्यवस्थालाई सुधार्ने एकदमै आवश्यक भएको छ होइन यो वर्ष सबैको लागि गाह्रो भएको छ स्ट्रेसफुल भएको छ गाह्रो भएको छ सो मेनी पिपल हेभ लस्ट देयर जब्स लस्ट देयर बिजनेसेस लाइफ लङको जति जोगेको वाट एभर कमाइ थियो एभ्रिथिङ इज गन होइन सो हाम्रो पनि एउटा जिम्मेवारी छ नि त जति गर्न सकिन्छ गर्न सक्छौँ हाम्रो आफ्नो तर्फबाट हजुर हजुर यति भनिरहँदा हजुरले जुन बोलेका शब्दहरू नेपालमा मात्रै मन पराइएनन् कि यी कुराहरू त अहिले हजुरको माइतीतिर भनौँ न माइती अथवा पुरानो घरतिर त्यहाँ पनि धेरै लाइक गर्नुभएको छ होला धेरै हेर्नु भएको छ होला के हो के भइरहेछ लागिरहेछ के भयो किनभने 11 लाख बडीले त आज बिहानसम्म बडीले हेरिसकेको थियो 13 लाख पुगिसक्यो मैले अघिदेखि पुरै रनिङमा छ भनेपछि यो देश तथा विदेशमा धेरै छरपष्ट भयो भनौँ न एक हिसाबले के भन्नुहुन्छ अब उहाँहरू चाहिँ आउने इन्ट्रेस्टेड नै भइसक्नुभयो जसलाई इन्भाइट गर्न चाहनुहुन्थ्यो नो नट जस्ट द्याट उहाँहरूले त त्यो फर्स्ट डे होइन मेरो जुन साथीहरू छन् फर्स्ट डे हेरेर टिकट्स बुक गर्न मिल्छ अहिले सेफ छ आई सेड नाउ डोन्ट कम यु आर नट इन्भाइटेड एनिमोर अहिले आएर के गर्ने त होइन इन्भिटेसनै सक्यो तिम्रो इन्भिटेसन एक्सपायर भइसक्यो होइन मैले जिस्काइरहेको थिएँ होइन दे विल डेफिनेटली कम तर त्यो बाइक पनि होइन अब जस्तो हाम्रो इन्डिया मात्र होइन कि खास चाहिँ मेरो फेसबुक मेरो वाट्सएप लिङ्क छ होइन अनि मैले वाट्सएपमा धेरैवटा 28वटा छुट्टै छुट्टै देश विदेशबाट मेसेज पाएको कि 28वटा कन्ट्री अहिले आज बिहान टर्की साउदी मलेसियाबाट थपेको छ लिस्टमा ट्रिनिडाड टोबेगो हवाईबाट एकजनाले मेसेज गर्नुभएको छ सिसिली फ्रान्स युके अस्ट्रेलिया चाइना मलेसिया भनिसकेँ होइन युएस पाकिस्तान इन्डिया बङ्गलादेश बर्मा बर्माबाट होइन भुटान all these श्रीलङ्का यो सबै कन्ट्रीबाट कसैले मलाई कन्ट्याक्ट गरेछ थ्याङ्क यू फर द्याट भिडियो वी वान्ट टु भिजिट नेपाल इज इट सेफ शुड वी बुक टिकट्स आर द फ्लाइट्स अन एन्ड आइम लाइक आइ एम नट अ ट्राभल एजेन्ट मलाई सबै डिटेल्स थाहा छैन बट प्लिज फाइन्ड आउट एन्ड वेन यु थिङ्क द सिचुएसन इज बेटर प्लिज भिजिट इट्स अ ग्रेट प्लेस सो त्यो भाषा धेरै 28वटा अनि कतिवटा यस्तो कन्ट्री छ मलाई कन्ट्री कोड थाहा छैन कि सो सोचिरहेको छु गुगल गरेर हेर्छु कहाँबाट मेसेज आएको छ हो ओके त्यो गर्नुपर्छ कति खुसी लाग्ने कुरा गर्नुभएको छ त्यो भिडियोमा कि अहिले हामीले इन्टरभ्यू गरिराख्दा पनि त्यो भिडियोलाई कति व्याख्या विश्लेषण कसरी गर्ने भन्ने कुरा नै आइरहेको छैन किनभने मैले त अघि नै कुरा जोडी पनि सकाइ पनि सकेँ टाइटल हेर्दा झट्ट हेर्दा नराम्रो के बोलेको होला जस्तो लाग्यो भित्र हेर्दाखेरि हेरेँ मैले नै कमसेकम 5-6 पटक पल्टाइ मैले नै हेरेँ हो मैले नै हेरेँ भनेपछि म पनि आश्चर्य परेँ कि के भइरहेछ यहाँ सुरुमा हिजो फर्स्ट आवरमा मैले हिजो मर्निङमा फर्स्ट आवरमा हेरेको थिएँ मानसी मेम कहाँ हुनुहुन्छ होला उहाँलाई भेट्न पाइदिएको भए यति बोल्ने मान्छे भन्ने लागिरहेको थियो तर भेट्न पाइयो यति भइराख्दा अब म हजुरको जसरी यहाँको कुरालाई म जोड्न चाहन्छु नेपाल आए पश्चात हजुर आफ्नो व्यावहारिक कुराहरूमा धेरै जोडिनु भयो बाबु हुनुहुन्छ सर हुनुहुन्छ घर परिवारसँग घुलमिल हुनु पर्यो यति मात्रै नभएर तपाईँले गर्न जति चाहनुहुन्थ्यो त्यति नभएको जस्तो अरू चेलीबेटी अरू छोरी चेलीको देखिन्छ किनभने वैवाहिक जीवनमा बाँधिसकेपछि धेरै फरक लाइफ हुन्छ भन्छन् होइन यो बाटो हजुरले गुन्जिन पर्यो अथवा त्यो बाटो हिँड्न पर्यो परेन जस्तो कि यहाँले चाहिँ विवाहमा गाँसिसकेपछि म चाहिँ वैवाहिक जीवनमा गाँसिसकेँ अब मैले केही गर्न सक्दिनँ भन्ने महसुस भएको होइन जुन बेला मेरो विवाह भएको थियो आई वाज 21 इयर्स होइन अनि म कलेज टपर थिएँ इकोनोमिक्समा वाज अ गोल्ड मेडलिस्ट अनि मलाई धेरै इच्छा थियो म पढाइ गर्छु म अगाडि बढ्छु मलाई धेरै कुरा गर्ने इच्छा थियो धेरै केही गर्न सकिनँ त्यतिखेर अनि मेरो फर्स्ट फ्यु इयर्स वर भेरी डिफिकल्ट फर मी होइन सेटल हुन पनि हाम्रो फ्यामिलीमा नि कता प्रब्लम्सहरू पनि थियो फर्स्ट फ्यु इयर्स मेरो लागि एकदमै गाह्रो थियो तर आई थिङ्क 8-10 वर्ष भइसक्यो things touch would have been much better. The first 4, 5, 6 years were very difficult for me. तर राम्रो हुँदै गएको अनि तर मेरो एउटा क्वालिटी मेरो आमा मलाई भन्नुहुन्छ कि
भन्छ नि when life gives you lemon make lemonade होइन म मात्र त्यो गर्दैन के मलाई लाइफले केही दिएन म सपोज मेरो सबभन्दा ठुलो विकनेस यो थियो द्याट आई वाज सपोज मेरो सबभन्दा ठुलो विकनेस थियो द्याट आई कुड नट स्टडी मच होइन मेरो जति पढ्ने इच्छा थियो जति पढ्ने चाहना थियो त्यो गर्न सकिनँ म जुनमा मेरो विकनेस हुन्छ नि म त्यसलाई आफ्नो स्ट्रेन्थ बनाउँछु कि त्यो मेरो एकदमै बानी छ मेरो सबभन्दा ठुलो विकनेस थियो द्याट आई कुड नट स्टडी एज मच मैले यहाँ आएर ओभर कम्पन्सेट गरेँ कि टोस्ट मास्टर्समा डिस्टिङ्ग्विस टोस्ट मास्टर अवार्ड पाएँ अमेरिकाबाट होइन मैले धेरै कुरा पढेको मैले धेरै सिकेको धेरै अनलाइन क्लासेसहरू पनि लिएर सिकेको फोटोग्राफी आफै सिकेको क्यामेरा ओम सरले उठाउन सिकायो मलाई होइन तर बिस्तारै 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 यताबाट यो सर त्यो सरबाट एउटा कीर्तन सर हुनुहुन्छ 2-3 जनाबाट सिकेको होइन अनि जुनमा मेरो विकनेस हुन्छ नि म त्यसलाई नै आफ्नो स्ट्रेन्थ बनाउँछु के सो मेरो लागि आई अलवेज डु द्याट्स माई ह्याबिट जहाँ पनि मलाई लाग्छ यो मेरो विकनेस छ आई वर्क 10 times एज हार्ड अन द्याट एन्ड आई मेक द्याट माई स्ट्रेन्थ सो आई गेस द्याट हेज हेल्प मी किन मेरो त्यो विकनेस थियो एकदम छिटो बिहा भयो सेटल गर्न गाह्रो भयो त्यसलाई नै स्ट्रेन्थ बनायो कि मैले यो तरिकाले ट्राई गर्यो यति मेहनत गर्यो एभ्री डे 1% मेरो रुलै थियो कि हिजोभन्दा आज अलि बेटर अलिक केही गर्नु पऱ्यो अनि म एकदमै फेरि त्यो घरमा केही नगरिकन टिभी हेरेर बस्न सक्ने मान्छे होइन के लकडाउन पनि थियो होइन एकदमै जो पुरै लकडाउन थियो फर्स्ट लकडाउनमा क्यामेरा लिए भिडियो बनाएँ एउटा फर्स्ट भिडियो 1.5 मिनटको भिडियो एडिट गर्न मलाई 8 घन्टा लाग्यो किन थाहा पनि थिएन कुन सफ्टवेयरबाट गर्नुपर्छ सफ्टवेयर डाउनलोड गरेर सिक्ने अन अफ त्यति पनि थाहा थिएन होइन इट टुक मी अ लट अफ टाइम एन्ड त्यो भिडियो जुन तपाईँ 8 मिनटमा आज देख्नुहुन्छ त्यो भिडियो पनि बनाउन 6-7 घन्टा लाग्यो तर त्यो 6-7 घन्टा किन यति थोरै टाइममा भयो किन मैले धेरै भिडियो बनाइसकेको थिएँ धेरै प्र्याक्टिस भइसकेको थियो सो द होल प्रोसेस इज अ भेरी लङ प्रोसेस टु बी एबल टु स्पिक अल्सो टु बी एबल टु राइट अल्सो त्यो आइडिया पनि टाइम लाग्छ टु बी एबल टु राइट लाइक द्याट सो यो भिडियो 6-7 घन्टा लाग्यो तर खास चाहिँ यो 12 वर्षको मेहनत हो टु बी एबल टु डु द्याट धेरै सिकाइको अवसर दियो यहाँलाई धेरै सबथोक पढेर मात्रै माथि पुगेर मात्रै हुने रहन्छ सिकेर पनि हुँदो रहेछ धेरै सिक्नुपर्छ हो किनकि हेर्नु म एडुकेटर हो खास चाहिँ होइन म पढाउँछु मान्छेलाई तर मलाई पनि थाहा छ हाम्रो जुन मेनी प्लेसेसमा हाम्रो जुन बुकिश नलेज छ द्याट प्रिपेयर्स अस टु गेट जब्स होइन अब म चाहिँ बुकबाट पढेर जब गर्न सक्छु म डक्टरको डिग्री पाउन सक्छु तर टु बी अ गुड डक्टर इज एन आर्ट साइन्स चाहिँ बुकबाट आउँछ होइन टेक्निकल नलेज बुकबाट आउँछ हार्ड स्किल्स बुकबाट आउँछ तर त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त्यो चाहिँ एउटा आर्ट हो त्यो चाहिँ कला हो अनि त्यो कला चाहिँ सिक्नुपर्ने हुन्छ तर त्यो कला कसरी सिक्ने अनुभवले सिक्न सकिन्छ होइन सो म जस्तो मान्छे मैले आफ्नो लाइफमा धेरै कुरा अनुभवले सोचेर बुझेर सोधेर हेरेर इन्टरनेटमा छानेर सिकेको के सो आई केप्ट अन लर्निङ न्यू थिङ्स अनि आई रियलाइज हाम्रो बुक्सको जति नलेज हुन्छ प्रिपेयर्स अस फर जब्स प्रिपेयर्स अस टेक्निकली तर त्यो टेक्निकल स्किल्ससँग वर्ल्डको स्किल्स सफ्ट स्किल्स हाम्रो नन टेक्निकल स्किल्स हाम्रो इन्टरपर्सनल कम्युनिकेसन त्यो थपिनु पर्यो टु बी गुड एट एनिथिङ एन्ड आई केप्ट अन वर्किङ अन बोथ सँगै के यता पनि उता पनि त्यसले त झनै सजिलो बनायो गर्न गाह्रो थियो तर गरिसकेपछि सुरुवाती गरिसकेपछि त्यसलाई त बिस्तारै बिस्तारै इस्टाब्लिस गर्न सकिहालिन्छ ओके यहाँले यति भनिराख्दा यहाँको माइतीमा चाहिँ को हुनुहुन्छ मेरो हजुरआमा अझै हुनुहुन्छ हजुर कति वर्षको 70 शी इज एक्चुअली अलमोस्ट 80 79 अरू को बुवा आमा भाइ अनि मेरो बहिनीको बिहा भइसक्यो अनि उसको 2टा छोरी छ मेरो बहिनीको घरको जेठी छोरी हजुर छोरीको 21 वर्षमा बिहे भयो हजुर यति भइराख्दा नेपाल र इन्डियाको कम्पेरिजन मैले गर्न खोजेको भन्दा पनि यहाँले नेपालको भौगोलिक स्थितिलाई त बुझिसक्नु भएको छ त्यसलाई खोजी पनि यहाँले बुझिसक्नु भयो अब त मैले भन्न नै परेन यो विषयमा तर यहाँको नेपालको यो पोलिटिकल रूपमा अन्य छ यो जस्तो कि अहिले समाजमा विभिन्न किसिमका घटना अपराधहरू दिन प्रतिदिन घटिरहेछन् आज नेपालभन्दा इन्डिया त धेरै ठुलो छ इन्डियामा पनि त्यस्ता घटना घट्छन् तर पनि अलिकति डेभलपमेन्टको हिसाबले अलिकति यहाँ चाहिँ अलिक कमजोर नै भएको हिसाबले पनि अथवा हरेको कुराले पछाडि परेको कारणले पनि कसरी निहाल्नुहुन्छ अब पोलिटिकल इस्युहरूले पनि बारम्बार तातिरहेको हुन्छ देशव्यापी रूपमै सडक तातिन्छ अनि सामाजिक स्तरमा पनि विभिन्न रेप केसहरू अन्य घटनाहरू पनि धेरै घटिरहेका हुन्छन् होइन त्यहाँ बसेर एउटा घरमा मात्रै बसेर नथाहा पाउनु भएको कि इन्डियामा
यहाँ आएर अब जस्तो कि सोसियल साइडहरू मात्रै हेरेर अथवा आफू घुमेर अथवा देखेर कसरी थाहा पाउनुहुन्छ र कसरी हेरिरहनु भएको छ यहाँको हरेक कुराहरूलाई चाहिँ? How do I analyze it? Is that your question? यहाँ चाहिँ मैले भन्न खोजेको पोलिटिकल रूपमा मान्छेहरू हुन्छ नि, अब पोलिटिकल रूपले यो मिलेन त्यो मिलेन, अब जस्तो कि हामीले डेभलपको कुरा गऱ्यौँ नि हो कि कर्णालीको कुरा गऱ्यौँ अथवा एज अ वेस्ट नेपालको कुरा गऱ्यौँ, अब पोलिटिकल हिसाबले यो नेतालाई अगाडि बढायो अहिले केही पनि गर्न सकेन भनेर हामीले हेर्छौँ नि, यसलाई कसरी हेर्नुहुन्छ भन्न खोजेको? हेर्नु, म एकदमै पोलिटिक्समा मलाई इन्ट्रेस्ट 1% पनि छैन, हुनुपर्ने हो तर मलाई छैन होइन. आई डोन्ट अन्डरस्ट्यान्ड. देख्छु. आई अल्सो अन्डरस्ट्यान्ड वान मोर थिङ होइन. नेपाल एज अ कन्ट्री इज भेरी रिच, भेरी ओल्ड, तर एज अ डेमोक्रेसी इट्स रिलेटिभली न्यू. गिभ इट टाइम होइन. सिस्टम्स टेक टाइम टु सेटअप. हामी कम्पनी पनि सेट गर्दाखेरि मैले यो लकडाउनमा एउटा कम्पनी पनि स्टार्ट गरेँ होइन, स्टार्टअप कम्पनी स्टार्ट गरेँ. 3 महिनासम्म हाम्रो सिस्टम सेटअप गर्न हामीलाई टाइम लाग्यो कि 3 महिना लाग्यो, एकदम गाह्रो भयो. तर त्यो त यति सानो कम्पनी छ त्यसमा 3 महिना लाग्यो. आई अलवेज से गिभ इट टाइम. आई अन्डरस्ट्यान्ड सम थिङ्स द्याट आर ह्यापनिङ आर नट राइट, दे आर ब्याड, आई हेभ अ बिग प्रब्लम विथ देम. तर ओभरअल जुन हामी कुरा गर्छौँ नि, लेट्स गिभ इट सम टाइम. टाइम लाग्छ. कुनै कन्ट्री, आज हामी अमेरिकाको कुरा गर्छौँ, 200-250 वर्ष भइसक्यो नि त त्यसको डेभलपमेन्ट. त्यहाँबाट सिस्टम अहिले पनि सेटिङ भइरहेछ, अहिले पनि त्यहाँ पनि गल्ती हुन्छ, अहिले पनि त्यहाँ पनि कस्तो कस्तो पोलिटिसियन्स कहिले काहीँ आउँछ, कहिले के हुन्छ एभ्रिवेयर. लेट्स गिभ इट सम टाइम. तर मात्र क्रिटिसाइज गरेर हुँदैन. यङ्स्टर्सहरू होइन, बी अ पार्ट अफ द सिस्टम. म चाहिँ सिस्टमको पार्ट हुन सक्दैन, किन ए इन्ट्रेस्ट छैन, बी केही आउँदैन, सी नेपाली होइन होइन. तर people who can be a part of the system, it's amazing when they do that, because when youngsters go ahead, they speak, they ask for answers, त्यो एउटा answerability पनि त बढ्छ नि गभर्मेन्टको तर्फबाट, and that's a great thing. तर let's also understand, let's be patient. अहिले भर्खर त भएको छ, let 30 years go. I understand we want everything fast होइन. पहिला के हुन्थ्यो, भात पकाउने, दाल पकाउने, अब चाहिँ छिटो चाउचाउ खाइहाल्ने होइन. त्यो हुन्छ, तर सरकार त्यो देश त्यो तरिकाले चल्दैन. अलिकता सिस्टम अनि सेटिङ बसाल्न अलि टाइम लाग्छ, द्याट आई फिल. तर अफकोर्स द प्रब्लम्स इन सोसाइटी, द सोसल प्रब्लम्स, त्यो चाहिँ सर्ट गर्नै पर्यो होइन. अनि त्यसको लागि अभियसली अलि स्ट्रिन्जेन्ट रुल्स बनाउनु पर्यो, अलि अवेरनेस धेरै बढाउनु पर्यो, अलि एडुकेसन बढाउनु पर्यो. तर एज अ पिपल जस्ट सरकारको, नट दिस सरकार, एनी सरकार, अब ओली सरकार हो कि यो सरकार कि मलाई फरक पर्दैन होइन, हो वाट एभर इट इज, क्रिटिसाइज गर्न मात्र is not right. We have to also try to be a part of the solution. Problem को part भएर कराएर त मात्र हुँदैन. Be a part of the system. The ones who are actually sort of taking the country forward होइन. Employment दिइराख्नु भएको छ, 20 जनाको एउटा कम्पनी खडा गरेर छ, 20 घर त पालिराख्नु भएको छ नि. Absolutely. अनि गर्ने अपर्च्युनिटी छ, मौका छ नेपालमा, युज गर्नु पर्यो. म्यामले यति भनिरहेको हामी अन्तिम चरणमा छौँ. हजुरसँग रमाइलो कुराकानी, व्यक्तिगत कुराकानी र सामाजिक कुराकानी र यहाँले गरेको कामहरूको पनि कुराकानी गऱ्यौँ. अन्तिममा भनिदिनुहोस् हाम्रा दर्शकहरूको लागि, हाम्रा अधिकांश ग्रामीण भेगहरू धेरै पछाडि परेका छन् कि एजुकेसन कम छ, सोच्ने शक्ति कम छ, अथवा भनौँ न बाहिरी समाज उहाँहरूले बुझ्न पाउनु भएको छ. त्यो गाउँको मान्छेलाई काठमाडौँ कहाँ हो अहिलेसम्म थाहा छैन होइन. त्यस्तो मान्छेहरूको लागि हाम्रा दर्शकहरू हेरि पनि रहनु भएको छ. उहाँहरूको लागि के इन्फर्मेसन अथवा के सल्लाह अथवा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? इट्स अ गुड क्वेसन एन्ड आई डोन्ट ह्याभ अ गुड आन्सर. तर अब हेर्नु होइन, इफ एभ्री वान टुगेदर wherever you are, जहाँ पनि बस्नुहुन्छ, गाउँमा, शहरमा, काठमाडौँमा, अमेरिकामा बसेको नेपालीहरू पनि, अस्ट्रेलियामा बसेको, इन्डियामा बसेको, सबै ठाउँमा छन् होइन नेपालीहरू. इफ वी क्यान जस्ट कन्ट्रिब्युट इन आवर लिटल वे. म यो भन्दिनँ गाउँको मान्छे सबै काठमाडौँ आएर केही गर्नु पर्यो नेपालको लागि, त्यो पोसिबलै छैन. तर आफ्नो कम्युनिटीमा, आफ्नो सानो ठाउँमा, आफ्नो टोलमा पनि केही तरिकाको इम्प्याक्ट लिएर आउन सक्यो भने इट्स ग्रेट फर द कन्ट्री होइन. म यो भिडियो त अहिले 4 दिनको कुरा हो होइन, तर त्योभन्दा अगाडि म चाहिँ धेरै कम्पनीजहरूमा ट्रेनिङ दिइरहेको थिएँ. म चाहिँ नेपाल सरकारको हाम्रो जुन एडमिनिस्ट्रेटिभ कलेज छ जावलाखेलमा, म 2-3 वर्षसम्म त्यहाँ पनि मैले इङ्ग्लिस ट्रेनिङ दिएको होइन, इङ्ग्लिस कम्युनिकेसन स्किल्स ट्रेनिङ दिएको. सो म धेरैवटा ठाउँमा आई वाज लुकिङ एट चेन्जिङ लाइफ्स. अनि धेरै ठाउँमा अब वर्कसप्सहरू अथवा गर्ल्स इन टेक अथवा उद्यमी सिड क्याम्प यस्तो ठाउँमा मैले ट्रेनिङहरू गरेको. एन्ड वेन यु ट्रेन यु लर्न. एन्ड मेरो यो स्किल छ, म यो सिकाउँछु, हजुरको कुनै अर्को स्किल हुन्छ, हजुर चाहिँ आफ्नो स्किल सिकाउनु.
सो एभ्रीवान हजुर चाहिँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा बसेर कुन तरिकाले आफ्नो वरिपरिको मान्छे तपाईँको जति ठुलो सर्कल छ कसैको सर्कल धेरै ठुलो हुन्छ होइन अब राष्ट्रपतिको सर्कल धेरै ठुलो छ कुनै सेलिब्रिटीको सर्कल धेरै ठुलो छ हामी जस्तो मान्छेको सानो सर्कल छ आफ्नो सर्कल छ आफ्नो सर्कलमा त इम्प्याक्ट गर्न खोज्नु न बी अ डुअर बी समबडी हु डज समथिङ फर अदर्स अर डु फर योर सेल्फ इम्प्याक्टिङ अदर्स इभन द्याट्स फाइन दर्शक महानुभावहरू आज हामीले जसरी मानसी अग्रवाल म्यामसँग कुराकानी गऱ्यौँ साँच्चै चाखलाग्दा मिठा कुराकानी पनि गऱ्यौँ जसरी मान्छेले धेरै ठाउँबाट गर्न चाहेर पनि कोही कुराहरू केही कुराहरू पछाडि नै लुकेका हुन्छन् अथवा पर्दा पछाडि नै रहेका हुन्छन् केही धेरै गरिरहेका कुराहरू आफ्नो पब्लिसिटीको लागि गरिरहेका हुँदैनन् तसर्थ आज हामीले मानसी अग्रवाल म्यामसँग कुरा गरे पश्चात हामीले केही दिन अगाडि सार्वजनिक भएको भिडियोसँग मात्रै नभएर उहाँको पर्सनल जीवन भोगाइका कुराकानी र उहाँले नेपालमा आएर गरेका कर्महरूको पनि तपाईँसँग चाहिँ व्याख्या विश्लेषण गर्ने अवसर पायौँ उहाँले साँच्चीकै यो जेनेरेसन होस् त्यो गाउँको कुरा होस् त्यो सहरको कुरा होस् त्यो इन्डिया होस् त्यो नेपाल होस् उहाँले आफ्नो जीवन भोगाएर आफूले देखेको कुराहरू जसरी बताउनु भएको छ निकै रमाइलो कुराकानी निकै राम्रो कुराकानी निकै प्रेरणादायी कुराकानी गरेका छौँ मेम आजको यो विशेष श्रृङ्खला हाम्रो कार्यक्रममा जसरी समय दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच भेरी ह्याप्पी टु बी हियर एकदमै थ्याङ्क यू हेभ अ ग्रेट दसैँ थ्याङ्क यू आजको विशेष श्रृङ्खलाबाट म पनि बिदा हुने हुन म चाहन्छु सबैजनालाई